आदरणीय दर्शकवृन्द नमस्कार। एपी टक टाइममा स्वागत छ। म नीरज राज जोशी। पछिल्लो समय सत्तारूढ दल नेकपा एमालेको एकताको विषयले नेपालको राजनीति धकेलिएको छ, तानिएको छ र केन्द्रीकृत भएको छ। नेकपा एमालेको एकतासँग संविधानको भविष्य, लोकतन्त्रको भविष्य, गणतन्त्रको भविष्य, संघीयताको भविष्य जोडिएको भनेर विश्लेषण पनि भइरहेको छ। के नेकपा एमाले अब एक हुने स्थितिमा नरहेको हो या सम्भावनाहरू अझै बाँकी छन्? नेकपा एमाले भित्रको एकताको विषय दुईवटा नेताको मनमुटाव र आपसी नेतृत्वको र व्यक्तित्वको टकराव मात्रै हो या यसका पछाडिका कारणहरू पनि केही छन्? आज हामी यिनै विषयसँग सम्बन्धित रहेर यो बसाइमा कुराकानी गर्नेछौँ, जसका लागि हामीसँग हुनुहुन्छ नेकपा एमालेका केन्द्रीय सचिव तथा पछिल्लो समयमा नेकपा एकताको लागि भनेर लागिरहनुभएका, सामान्यतया बुझाइको भाषामा माधव नेपाल समूहका नेता भीम आचार्य। उहाँलाई कार्यक्रममा स्वागत गर्ने अनुमति चाहन्छु। यहाँलाई स्वागत छ। धन्यवाद। धेरैले भनिरहेका छन् र सञ्चार माध्यममा पनि आइरहेको छ, अब नेकपा एमाले एक रहन सक्दैन, यो दुईवटा पार्टीको रूपमा हुन्छ या दुईवटा नेताको रूपमा विभाजित हुन्छ भनिरहेका छन्। के यो तर्क र विश्लेषणमा सत्यता छ? अब बाहिरी पार्टीको बाहिरी झगडा, बाहिरी रूप, नेताहरूका इगो, आइरहेका वक्तव्यबाजी सबैलाई हेरेर मान्छेले त्यो अनुमान गरे होलान्। तर भित्री यथार्थ त्यस्तो होइन। अहिले पनि एकताका पक्षहरू यसमा सबल नै छन्, होइन? हामी लगातार यसमा लागि नै रहेका छौँ। तर साथसाथै पार्टीलाई विभाजन गर्ने विभाजनकारी शक्ति पनि त्यतिकै शक्तिशाली त छँदैछन्। तर पनि त्योभन्दा एकताका शक्तिहरू अझ सबल भइरहेको हुनाले र हामी लगातार लागिरहेको स्थितिमा त्यसलाई हामी सकारात्मक परिणाममा पुर्याउँछौँ भन्ने अहिले पनि हामीलाई विश्वास। तर हिजोसम्मको गतिविधि हेर्ने हो भने त नेकपा एमाले एकता हुने सम्भावनाबाट धेरै टाढा गइसकेको भनिएको थियो नि। तर त्यो भन्नु पत्रकारहरू या सञ्चार माध्यमहरूको आफ्नो बनावटी विश्लेषण थियो। तपाईहरू जो सहमति वार्ताको लागि बस्नु भएको छ, तपाईहरूबाटै आएका सूचनाका आधारमा तयार पारिएका समाचारहरू र विश्लेषण तिनीहरू होइन। त्यो पत्रकारहरूले बाहिरी कतिपय वक्तव्यबाजी लगायतका क्रियाकलापलाई हेरेर त्यो विश्लेषण गर्नु त्यति अस्वाभाविक होइन, स्वाभाविक। त्यसमा केही सत्य छ। त्यो सत्य किन छ भने पार्टी चाहिँ के भने पार्टीभित्र विभाजनकारी शक्ति घुसेर यसलाई तोडफोड गर्ने, समाप्त गर्ने, वाम आन्दोलनलाई नै समाप्त गर्ने, लोकतन्त्र समाप्त गर्ने खालका अनेकौँ प्रयत्नहरू भइरहेका छन् भन्ने कुनै छुपेको कुरा होइन। ती चिजहरू जारी छन्, ती पनि शक्तिशाली नैहरू छन्। तिनीहरूले पार्टीभित्रका नेता, तपाईहरूभन्दा बढी शक्तिशाली तिनीहरू छन् होइन? त्यसो भने होइन, हामी आम जनता त्योभन्दा शक्तिशाली छन्। जनताको अपेक्षा पार्टी मिलोस् भन्ने छ, कार्यकर्ताको अपेक्षा पार्टी मिलोस् भन्ने छ। 90% बढी कार्यकर्ता त्यस्तोमा छन्। तर ती कुनै न कुनै हिसाबले असङ्गठित छन्, होइन? पहुँचमा छैनन्। तर उनीहरूको चाहिँ के भने जुन सन्देश लिएर हामी जुन ढङ्गले लागिरहेका छौँ, मलाई लाग्छ ती विभाजनकारी तत्त्वहरूलाई हामी परास्त गर्छौँ। ती विभाजनकारी तत्त्वहरू नेकपा एमाले भित्रै छन् कि नेकपा एमाले भन्दा बाहिर छन्? भित्र बाहिर सबैतिर छन्। नेकपा एमाले भित्र केपी ओली र अर्को दुईटै गुटभित्र चाहिँ विभिन्न धारहरू छन्। तपाईँहरूकै साथीहरू हुनुहुन्छ त्यसरी बुझौँ? त्यसो होइन, त्यो त साथी नै हो, कुनै न कुनै हिसाबले साथी हो। खास खास घटनाक्रममा विवाद हुन्छ, होइन? अब दुईवटा धारहरू छन् दुईटै गुटहरूभित्र। एउटा सख्त विभाजन गरेर जानुपर्छ, त्यो विभाजनमा आफ्नो फाइदा देख्ने, होइन? त्यहाँ भाग अब ठुलो पाइन्छ भन्ने ठान्ने, त्यो धारा पनि हामीसित छ। भने सम्पूर्ण देशको आवश्यकता, जनताको आवश्यकता, पार्टीको आवश्यकता, वाम आन्दोलनको आवश्यकता, सबै चिजलाई चाहिँ के भने ख्याल गरेर पार्टी युनिफाइड हुनुपर्छ, एकताबद्ध हुनुपर्छ भन्ने धारा पनि यहाँ छ। त्यो विभिन्न हिसाबले टक्राइरहेको छ। कहिले को शक्तिशाली जस्तो देखिने, कहिले को शक्तिशाली जस्तो देखिने, यी सब चिज भइरहेका छन्। र पार्टी बाहिर पनि हामी एमाले माथि ईर्ष्या गर्ने, डाहा गर्ने,
या परिवर्तनलाई नरुचाएका होइन या जनता र राष्ट्रको प्रगति र उन्नतिलाई वास्ता नगर्ने या आफ्नो सत्ता स्वार्थ गुमेको सत्ता स्वार्थ फिर्काउन खोज्ने यस्ता तत्त्वहरू चाहिँ एमाले पार्टी विभाजितै हुन लागिरहेका छन् होस् भनेर। भनेपछि जुन सामाजिक सञ्जालमा केही नेताहरूका स्ट्याटसहरू पढ्न पाइन्छ ती स्ट्याटसहरूमा एकताभन्दा अलिक टाढा टाढा जस्तो देखिन्छ। तिनीहरू के विभाजनका पक्षधरहरू हुन्? होइन, अब सामाजिक सञ्जालमा कसले के लेख्नुभयो मैले त हेर्न भ्या पनि छैन। हामी बिहानदेखि रातिसम्म यसमा लागिरहेछौँ होइन। यदि कसैले विभाजनको पक्षमा या विभाजनको एकताको विरोधमा लेख्नु भएको छ भने त त्यो त्यही नै हिसाबले अर्थ लगाउनुपर्छ। फेरि उनीहरू त बलियो देखिन्छन् नि। फेरि बलियो देखिन्छ त मैले अघि भनिहालेँ नि, विभाजनकारी शक्ति पनि बलियै छन् अहिले। तपाईँहरूले चिर्न सक्नुहुन्छ त? अहिलेसम्म हामीले त्यो आँट गरिरहेछौँ तर देखिन्न नि त्यसको कुनै छैन। किन नदेखिने? कहाँ पुगेको पार्टीलाई वार्ताको टेबलमा ल्याएछौँ। अब एकअर्कालाई कारबाही गर्ने सिद्ध्याउने ठाउँमा थियो होइन, त्यसलाई कमसेकम वार्तामा बसेका छौँ, कुराकानीहरू भइरहेका छ, अनेकौँ राउन्ड कुराहरू भएका छन्। त्यस पछाडि तपाईँको मोटामोटी त्यस्तो धेरै डाइभर्स खालका दृष्टिकोण राखिरहेको चाहिँ इस्युहरूमा हामीले सहमतिको निकट ल्याएका छौँ। लगभग सहमति जस्तो स्थिति छ। त्यसो भने इस्युहरूमा जब लगभग सहमति छ भने अब इगो टक्राएको अवस्था हो अहिले। भनेपछि नेकपा एमाले एकताको लागि जुन तपाईँहरू सक्रिय रूपमा लागिरहनु भएको छ, तपाईँहरूले एउटा ड्राफ्ट बनाउनु भयो भनेर सञ्चार माध्यममा आयो। त्यो ड्राफ्ट तयार भएको हो या छ? मोटामोटी चाहिँ तपाईँको सहमतिको जस्तै ड्राफ्ट छ हामीसित। त्यो बुदागत छ? कति बुदामा छ भन्न सक्नुहुन्छ अहिले? होइन, अब बुदा त के छ भने अन्तिम फाइनल त्यसलाई टच गर्दाखेरि दुईवटा नेताहरूले र स्थायी कमिटी टच गर्ने हो। त्यसमा अब बुदा तलमाथि पनि हुनसक्छ। अहिले त्यति डिटेलमा नजाउँ। अहिले मैले भने जस्तो अब अदालतका मुद्दादेखि लिएर संसद विघटनदेखि लिएर होइन, अब यो के अरे एमालेको महाधिवेशनबाट आएको कमिटीलाई अपरेट गर्ने, तल्ला कमिटीलाई अपरेट गर्ने, जनसङ्गठनको यी सबै इस्युहरूमा होइन अब माओवादी साथीहरू आउनु भएको छ, प्रवेश गर्नुभएको छ। उहाँहरूको इस्युमा र जति पनि विवादास्पद इस्यु थिए मोटामोटी हामी सहमति निकट छौँ। भनेपछि जो वार्तामा हुनुहुन्छ तपाईँहरू पार्टी मिलाउनको लागि तपाईँहरूले तयार गरेको ड्राफ्टमा सहमत हुनुहुन्छ तपाईँहरू चाहिँ? मोटा होइन, त्यो त प्रमुख नेताहरूसित हामीले छलफलै नगरी त्यो भएको होइन नि त। हामी माधव नेपालसित जस्तै तपाईँको पक्षको दुई चारवटा बुदा होलान् मानौँ, संस्थापन या ओली पक्षको दुई चारवटा बुदा होलान् मानौँ, भनेपछि दुई चार 6-7वटा बुदाहरूमा तपाईँहरू लगभग सहमत हुनुहुन्छ। मैले त्यो एउटा त्यसै सुन्नुहोस् न, सबैका बुदा होइन। बुदाको कुरा के छ भने आफ्ना बुदा मात्रै राखेर त सहमति हुने होइन, आफ्ना बुदा अलग अलग हुने हो, त्यसलाई म्याच गरेर एक ठाउँ ल्याउने हो। त्यही त, तपाईँ दुइटै पक्षका त्यसैले बुदाहरू म्याच भएर त्यसैले के छ भने हामी सघन ढङ्गले नेताहरूसित छलफलमा पनि छौँ। उहाँहरूको चाहिँ के भने सहमति दिएर कुराकानीहरू भइरहेका छ। जब हामी मिटिङमा आउँछौँ सबै कुरा हामी रिपोर्टिङ पनि गरिरहेका छौँ होइन। उहाँहरूको जानकारी बेगर हामी त्यहाँ वार्तामा बसेका मान्छेले मात्रै गरे भन्ने कुरा होइन। तर कहिलेकाहीँ के हुन्छ भने अब त्यो छलफल गर्दा गर्दै पनि अब नेताहरूलाई पनि अब अनर्गल खालका प्रभाव पनि पर्छन् है। अब त्यो चाहिँ अनर्गल खालका प्रभाव पर्दाखेरि कहिले त्यो बिग्रेला जस्तो पनि हुन्छ। तर मलाई लाग्छ अब हिजो दिनभरि पनि हामी यसैमा थियौँ। अहिले पनि म के आशावादी छु भने हामी चाहिँ के भने यो मिलाउन सक्छौँ। अब यो इगो, घमण्ड, अहङ्कार होइन, यो गलत सङ्गठनात्मक प्र्याक्टिसले गर्दा जुन फागुन 23 गते सर्वोच्च अदालतले निर्णय गरेपछि फागुन 28 जुन ढङ्गले मिटिङ बैठक सुरु गरेर निर्णयहरू आयो नि त, समस्या त्यहाँबाट सुरुवात हो। यद्यपि यसका भ्रूणहरू चाहिँ 1 वर्ष अगाडि नेकपा हुँदाखेरि नै जन्म भइसकेको थियो, बीजारोपण भइसक्यो होइन, यी बीजारोपण भइसकेको थियो होइन। त्यस पछाडि त्यतिखेरदेखिकै यो पार्टीभित्रका विवादले चाहिँ कन्टिन्युस कुनै न कुनै हिसाबले अहिले पनि भएको छ। तर पनि जब नेकपा एमाले र माओवादी छुट्टिसकेपछि सरक्क त्यो एमालेको कमिटीको बैठक बोलाएको भए यो कुनै पनि केही पनि हुँदैन थियो, सर्लक्कै अगाडि बढ्थ्यो। अब तपाईँसँग हामीले अहिले पछिल्लो समयमा भएको डेभलपमेन्टको विषयमा कुरा गर्दैछौँ कि एक किसिमको ड्राफ्ट तयार छ। त्यो ड्राफ्टमा
दुईवटा नेताले संयुक्त वक्तव्य दिनुपर्छ भनेर हिजो त्यस किसिमको पनि तपाईँहरूले दौडधुप गर्नुभयो, तर त्यो सम्भावना हिजो देखिएन। त्यो संयुक्त वक्तव्यमा हस्ताक्षर गर्न या दिनलाई को पछि हट्यो? होइन, अब अहिले त्यसरी नजाउँ होइन। के छ भने अब यो शर्त प्रतिशर्त जस्ता कुराहरू पनि छन्। एउटा कुरा म तपाईँलाई के भनौँ भने म नेकपा एमालेको निर्वाचित सचिव हो है। अब कसरी इच्छा आकाङ्क्षाले मात्रै म त्यहाँ आएको म चुनाव लडेर जितेर आएको महाधिवेशन। त्यस्तै अरू हुनुहुन्छ, त्यस्तै अध्यक्षमा केपी शर्मा ओली हुनुहुन्छ, 5 जना उपाध्यक्ष हुनुहुन्छ, महासचिव सचिव लगायतको हाम्रो कमिटी छ। अब त्यो कमिटी नेकपा एमाले हुनको लागि कसैका शर्त त मानिरहनु पर्दैन नि, होइन र? ल यति गऱ्यो भने तिमीहरू एमाले हुन्छौ, यति गऱ्यो भने तिमीहरू केन्द्रीय कमिटी हुन्छौ भन्नु कसैको त्यस्तो कुराले हुन्छ र? त्यो तर तपाईँहरू पनि नेताहरूलाई नै समातेर बैतरणी तर्ने खालको होइन, बुझेँ देखिहाल्छ नि त। होइन, यस्तो पार्टीको चर्को गुटबन्दी भइरहेको बेलामा अब त्यो विभिन्न अब डेमोक्रेटिक हिसाबले हामी चाहिँ पार्टी चलाइरहेका छौँ। त्यसो हुँदाखेरि कुनै प्यालेनिङ गरेर चुनाव लड्ने, जित्ने, हार्ने र अरू कतिपय इस्युहरूमा ती चिज हुने त्यो त स्वाभाविकै मान्नुपर्छ है। जब जनताको बहुदलीय जनवादको चाहिँ सिद्धान्त, हामी प्रतिस्पर्धाको सिद्धान्त, पार्टीभित्र चाहिँ खुला प्रतिस्पर्धा, लोकतान्त्रिक प्रतिस्पर्धा कुरा गरिरहेछौँ भने ती चिजको अनौठो कुरो होइन। तर के छ भने ती सबै चिजलाई म्यानेज गर्न सक्नुपर्ने लिडरसिपको क्षमता त्यो हुनु पऱ्यो नि। यत्रो ठुलो पार्टी, यति ठुलो धेरै विविधता, लोकतान्त्रिक परिपाटीबाट तपाईँले त्यसलाई कसरी एक्सर्साइज गर्नुहुन्छ भन्ने चाहिँ त्यो प्रमुख नेताको क्षमतामा त्यो भर पर्छ। उसले त्यो क्षमता प्रदर्शन गर्न सक्यो, सबै चिज मिलेर जान्छ। ऊ सङ्कीर्ण भयो, एकल काँटे भयो, गुटबाद भयो, या त्यो क्षमता प्रदर्शन गर्न सकेन भने बिग्रिन्छ। त्यो दुवै पक्षको नेतृत्वमा त्यो छ हैन? कमजोरीहरू त्यो त स्वीकार हुन्छ नि तपाईँहरू फेरि। कमजोरी यस्तो छ, कमजोरीहरू सबैतिर छन्, हुँदैन? तर म के भन्छु भने यो समेटेर लाने मुख्य जिम्मेवारी प्रमुख नेताको। प्रमुख नेता भनेपछि प्रधानमन्त्री या पार्टी अध्यक्ष नै पार्टीको हिसाबले पार्टी अध्यक्ष प्रमुख नेता हुने। तर पछिल्लो समयमा जुन संयुक्त वक्तव्य छ या ड्राफ्ट छ या सहमतिको दस्तावेज छ या बुदा छ, यो विषयमा त माधव कुमार नेपालले अलि बढी अडान राख्दै हुनुहुन्छ भनिँदैछ नि। अब तपाईँहरूले उहाँलाई फकाउनै सक्नु भएन होइन, या सहमतिमा ल्याउनै सक्नु भएन होइन, त्यस्तो होइन भन्ने छ नि। हामी एउटा चाहिँ नेताहरूको एउटा बैठक गरेर पार्टी एकताको दिशामा जाने भन्ने नीति पास गर्यो। अस्ति भर्खर कुरा हो। दुवैतिर स्थायी कमिटी छन्, दुवैतिर केन्द्रीय कमिटी छन्। अहिले त बैठक पनि समानान्तर रूपमा बसिरहेको छ होइन। त्यसो हुँदाखेरि त्यो पास गर्यो। दिनभरि धेरै लामो छलफल भयो, दिनभरि नै छलफल भयो। त्यसै के छ भने सम्पूर्ण साथीहरूको भावनाको आधारमा हामीले के निष्कर्ष निकाल्यौँ भने पार्टी एकताको दिशामा जाने भन्ने भयो है। अब त्यसमा नेताहरूका आफ्ना कन्सर्नहरू हुन सक्छन्, ती सबै त्यहाँ कतिपय अव्यक्त पनि हुन सक्छन्। ती कन्सर्नहरू पनि हामी सकेसम्म कन्सर्नहरू पनि हेरेर एड्रेस गर्ने हिसाबले हामी जान सक्छौँ। ती कन्सर्नहरू तपाईँहरूले बुझ्नु भएको छैन त? किन नबुझ्नु? के हुन् त तिनीहरू? होइन, त्यो त अब सबै कन्सर्नहरू त तपाईँको कस्तो छ भन्दाखेरि अब त्यो भोलि त्यो हुँदै जान्छ नि त। कि त्यो नेतृत्वमा आफू कसरी स्थापित हुने र आफ्नो पक्षलाई कसरी नेता भएपछि सबल बनाउने भन्ने त होला नि होइन? बाहिरबाट हेर्दाखेरि त्यस्तो देखिन्छ। अब कुनै पनि पार्टीको चाहिँ लिडरको नेतृत्वमा कसरी म स्थापित हुन सक्छु भन्ने हुनु स्वाभाविक हो, कुन ठुलो कुरो भएन होइन। अब तीव्र खालको पार्टीभित्रको चर्को गुटबन्दी र ध्रुवीकरणको जुन स्थिति छ, त्यस्तो अवस्थामा पछिसम्म यो ब्यालेन्स कसरी जाला, यो अहिले हामी मिलायौँ तर पछि फेरि एकतर्फी ढङ्गले सबै चिज जान्छ कि भन्ने आशंकाका पक्षहरू पनि छन्। त्यो डर तपाईँहरूलाई सबभन्दा बढी होइन, त्यो डरले मलाई त्यो छैन। हेर्नुहोस्, म त के छ लडौँला भिडौँला हुन्छ हुँदैन हेर्नुहोस्, हो कि होइन? एउटा सिस्टमबाट जाने तर मान्छेहरूलाई समग्र मान्छेमा त्यस्तो हुँदैन नि त। फेरि अन्याय हुन्छ कि फेरि अप्ठ्यारोमा पार्छन् कि भन्ने पनि हुन्छ है। त्यो आशंका अत्यन्तै ठुलो आशंकाको पहाड छ। तपाईँलाई म यति भन्छु कि यो आशंकाको जुन पहाड छ, धेरै महत्त्वपूर्ण विषय पनि भन्दै हुनुहुन्छ तपाईँ फेरि। त्यसै त्यो आशंकाको पहाडलाई सम्बोधन कुनै न कुनै हिसाबले गरौँ भनेर पनि हामी लागिरहेका छौँ। भनेपछि नेकपा एजेन्डा हो। नेकपा एमाले आजको स्थितिमा एकता हुन नसक्नुको पछाडि नेताहरूको आशंका सबैभन्दा ठुलो कारकको रूपमा बाधकको रूपमा पनि रहेको छ होइन? नेताहरूको आशंका, कार्यकर्ताको पनि आशंका छ होइन। यहाँ त गुटबन्दी त तलैसम्म छ, तलैसम्म प्यारलल सङ्गठनहरू छन्। त्यस्तो अवस्थामा त्यो आशंकाले राम्रै घर गरेछ
होइन। त्यसो हुँदाखेरि चाहिँ के छ भने त्यसलाई पनि सम्बोधन गर्ने यी हिडेन एजेन्डाहरू हुन्छन्। अब हाम्रा चाहिँ खुला एजेन्डाहरू भने के हुन् भन्दाखेरि पार्टी सिस्टमबाट जुन ट्र्याक बाहिर गएको छ, लगिएको छ र त्यो लाने कुराको नेतृत्व पार्टी अध्यक्षले गर्नुभयो होइन। किनभने अदालत निर्णय गरे सो त पहिलाको एमालेको मिटिङ बोलाइदिए भयो, कुरै पनि केही नै आउँदैन थियो। हेर्नुहोस्, ती कुरा आउँथ्यो, सबैसित मिलेर सबै जान्थ्यो। तर उहाँले चाहिँ के भने अतिरिक्त खालका क्रियाकलाप गरेको हुनाले सङ्गठनको चाहिँ के भने प्रिन्सिपल बाहेकको बाहिर गएर अतिरिक्त क्रियाकलाप र मान्छेलाई लाखा पाखा लगाउने खालका क्रियाकलाप गरेको हुनाले र त्यसमा भरमधुर प्रयत्न भएको हुनाले मान्छेलाई के आशा के अरे आशंका छ भने अब यो पार्टी युनिटी त होला होइन, भोलि मेरो के हुन्छ, अब यो हाँडी जोडिए जस्तो हुने हो कि भोलि चाहिँ के भने मेरो या हाम्रो टिमको या हाम्रो चाहिँ के तलसम्म सबै धेरै ठुलो अन्याय पो हुने हो कि भन्ने आशंका पनि छ। मैले एकैछिन तपाईँलाई यहाँ रोकेँ। दर्शकबिन हामीसँग हुनुहुन्छ नेकपा एमालेका सचिव भीम आचार्य। हामी नेकपा एमालेको एकता प्रक्रिया कहाँ पुग्यो भन्ने विषयमा कुराकानी गरिरहेका छौँ। एपी टक टाइममा बेला भएको छ ब्रेकको। What's up? दीदी भोक लाग्यो। आऊ भित्र, हात धोएर बस है। थ्याङ्क यू दीदी, अर्को एउटा प्लिज। अर्को एउटा। किन फालेको? मिठो लागेन? मिलेर मजाले खाऊ ल, सेयर गरेर। सेयर गर्नुको आनन्द नै अर्को छ नि। सो लेट्स शेयर एन्ड इट। ब्रेकपछि पुनः स्वागत छ। भनेपछि के नेकपा एमालेको जेठ 2 र जेठ 3 को जुन एउटा डेडलाइन जस्तो थियो त्यो विवाद समाधान भइसक्यो हो अहिले? होइन, त्यो त तपाईँको हाम्रो चाहिँ यो अनौपचारिक छलफलमा सम्पूर्ण हिसाबले जेठ 2 जाने भन्ने हामी दुवै पक्ष सहमत छौँ। जेठ 2 जाने, खालि त्यसमा अब माओवादी आएका साथीहरूलाई सम्बोधन गर्नुपर्छ भन्ने कन्सर्न छ होइन, हाम्रो अध्यक्ष साइडको कन्सर्न हो त्यो। त्यसमा हामी पनि अब त्यत्र के अरे आन्दोलन गरेर आएका सिनियर नेताहरू एमालेमा प्रवेश गरेपछि उहाँहरूलाई अलपत्र पार्नुपर्छ भन्ने पक्षमा हामी छैनौँ। कुनै न कुनै हिसाबले सम्बोधन त्यो न्यायसङ्गत पनि हुँदैन। न्यायसङ्गत पनि हुँदैन र त्यो सम्बोधन गर्ने प्रक्रियागत ढङ्गले जानु पर्यो भन्ने मात्रै हाम्रो कुरा। तर पछिल्लो समयमा जुन केन्द्रीय कमिटीको बैठक बालुवाटारमा बस्यो, त्यो बैठकले केही निर्णयहरू गर्यो। त्यो निर्णय त फेरि तपाईँहरूले माग गरेको भन्दा तपाईँहरूले लिएको अडानभन्दा त फरक तरिकाले आयो नि। यसका बावजुद पनि तपाईँहरू सहमतिका लागि तयारी हो? होइन, सुन्नुहोस्, त्यो त केन्द्रीय कमिटीको बैठकै होइन। त्यो कसरी केन्द्रीय कमिटी हुन्छ? हामी सबै निर्वाचित बाहिर भएर त्यो केन्द्रीय कमिटी हुन्छ? त्यो एमाले भित्रको केपी गुटको बैठक हो है। त्यसो भएको हुनाले अब उहाँ केपी ओली गुटको बैठक त्यहाँ बस्यो, अर्को गुटको बैठक अर्कै ठाउँमा हामी बस्यौँ। यो खालको स्थिति छ अहिले। केन्द्रीय कमिटी दुईतिर बैठक बस्छ। एकातिर तपाईँ भन्ने हुनुहुन्छ कि सुन्नुहोस्, त्यसो भएको हुनाले दोस्रो कुरा वैधानिक र कानुनी हिसाबले पनि त्यो जे बैठक बस्यो त्यो गलत छ। एउटा कुरा त उहाँहरूले आयोजक कमिटी भन्नेको बैठक गर्नुभयो, त्यसलाई हाम्रो एमालेको विधानले चिन्दैन, देशको कानुन र संविधानले पनि चिन्दैन। अदालतले त्यो भनिसक्यो, तर पनि जबरजस्ती ल आयोजक कमिटी बैठक यसले माओवादी फलानु 4 जनालाई स्थायी कमिटीमा, अर्को 4 जनालाई स्थायी कमिटीमा फलानु तिलानु गर्दै गर्दै जुन गरेको छ त्यो गाई जात्रा बाहेक केही पनि होइन। त्यो यहीँनिर हामी के भन्छौँ भने यो मन लागि कुनै मान्छे खल्तीबाट निकालेर मन लागि हिसाबले जे मन लाग्यो त्यो सामन्ती
राजाको जस्तो हुकुम प्रमाङ्गी गरेर पार्टी चल्दैन अहिले। एउटा सिस्टमबाट चल्नु पऱ्यो, यो विधिबाट चल्नु पऱ्यो, प्रक्रियाबाट चल्नुपर्छ होइन, विधानबाट चल्नुपर्छ। त्यो हुँदाखेरि त्यसैले नै अध्यक्षलाई त प्रमुख अधिकार दिएकै छ नि, विधानले नै प्रमुख अध्यक्षलाई त सेन्टरमा राखेकै छ, सबैले मानेर जानुपर्ने कुरा गरेकै छ। उहाँले धेरै चिज गर्न सक्नुहुन्छ। नीति फरक पास भए पनि नौ महाधिवेशनले नेतृत्व त फेरि फरक छ, त्यो मानेमा नेतृत्वलाई धेरै अधिकार पनि छँदैछ भनेपछि त्यसलाई छलेर दायाँ बायाँ किन लाग्नु पर्यो? मूल बाटोबाट हिँड्दा नै उहाँको जब अधिकार छ भने मूल बाटो छोडेर काल्ला दौडिनु किन पर्यो? त्यो त लडेर घुँडा खुसिन्छ नि होइन, त्यसो गर्यो भने। अहिले भएको त्यही हो नि, मूल नेतृत्वले के गर्यो भने मूल बाटो उहाँलाई विधानले, हाम्रो पार्टीले मूल नेतृत्वलाई थुप्रै अधिकार दिएको छ। त्यही बसेर त्यही भित्र रहेर उहाँले धेरै काम गर्न सक्नुहुन्छ। तर हामी सबै उहाँलाई मान्न तयार छौँ। तर के तपाईँहरूले जुन सहमतिको ड्राफ्ट बनाएको भनेर भन्नुभयो, त्यो जुन बनेको छ भनेको छ, त्यो सहमतिको ड्राफ्टमा अस्ति बालुवाटारमा बसेको 2 दिनको बैठकका कुराहरू प्रवेश गर्न पाउँदैनन्, तिनीहरूलाई तपाईँहरूले चिन्नुहुन्न कि त्यो ड्राफ्टले चिन्छ कि चिन्दैन? त्यो ड्राफ्टले त्यो चिन्दैन, एमालेको विधानले पनि त्यो चिन्दैन। सहमति कसरी हुन्छ? उहाँहरू अगाडि बढिरहनु भएको छ, महाधिवेशनको लागि पछाडि एउटा डेडलाइन नै तोकेर काम गरिरहनु भएको छ। होइन होइन, ती सब चिज राजनीतिमा के हुन्छन् भने ती झगडा पर्दाका कुराहरू हुन्। ती फन्डा मात्रै हो त्यसो भने? त्यो सुन्नु न, त्यो झगडा पर्दाखेरि सबै यो गर्छु त्यो गर्छु भन्ने चिजहरू सबैले गर्छन् होइन। लडाइँ पर्दा झगडा पर्दा अब त्यो चाहिँ त झगडा पर्दाखेरि चाहिँ के अरे मारपिटै हुने हो या भनाभनै हुने हो। अब त्यसको त्यो रूपमा ल्याएको छु मैले त्यो, तर मिलेपछि सबै सिद्धिन्छ। भनेपछि मिल्न पनि सकिन्छ, नमिल्न पनि सकिन्छ, त्यसैले आफ्ना तरिकाले आफ्ना गतिविधिहरू समानान्तर रूपले अगाडि बढाइराखौँ भन्ने दुईटालाई त्यो चाहिँ पर्याछ होइन कता कता दुईटै पक्षलाई? अब यस्तो होला होइन, दुईटै पक्ष भन्दा पनि मूलत अब के अरे अध्यक्ष भएको पक्षले नै बढी मिचिरहनु भएको छ होइन। सबै चिज मिचेर जान खोज्दै हुनुहुन्छ, या कुराले मिच्न सकिन्छ कि लतार्न सकिन्छ कि भन्ने पनि होला, या हप्काएर दब्काएर डन्ठा देखाएर ठेगान लगाउन सकिन्छ कि भन्ने पनि होला होइन। तर त्यो जमाना गयो। अब हेर्नुहोस्, राजा महाराजाले त हप्कार दब्कार गर्न नसकेको, यो लोकतन्त्रमा यत्रो पार्टी सिस्टममा लडेर आएका 40-50 वर्ष लडेर आएका मान्छेहरू डन्डा देखाएर मात्रै तर्सिँदैनन् नि त। उनीहरूका अगाडि पनि अरू विकल्प होला, ती अप्रिय होलान्, आफ्नो ठाउँमा छ। तर डन्डै देखाएर तर्सेर लत्रेरै हिँड्नुपर्छ भने त अब त्यो राजालाई फाल्नु के अर्थ भयो त? उही हो नि कुरो होइन। त्यस कारणले गर्दा त्यो तरिकै बेठिक, त्यो सोचाइ नै बेली, त्यो बाटो बेठिक छ जुन उहाँले हिँडिरहनु भएको छ अहिले है। त्यस कारण त्यो बाटोलाई एमालेको विधानले चिन्दैन, हामी त्यसलाई चिन्दैनौँ। उहाँतिर फर्केर आउनुपर्छ। अब फर्केर त्यसै त आउनु नहोला, तर एउटा सहमति गरेपछि फर्किनै पर्छ। जसरी आयोजक कमिटी उहाँले विघटन गर्नुभयो त्यस्तै सबै चिज हुन्छ। अब अहिले गरियो, तर त्यही आयोजक कमिटी अन्तर्गत जस्तै जस्तै गरेर अस्ति बैठक गरेर अर्को 10औं महाधिवेशनका कार्ययोजनाहरू त्यही भएर त हामी त्यसलाई मान्यौँ। अब त्यो अवैधानिक आयोजक कमिटीले प्रस्ताव गरेर अर्को बैठक डाक्ने, त्यो अवैधानिकले चाहिँ प्रस्ताव गरेर स्थायी कमिटी बढाउने, केन्द्रीय कमिटी बढाउने होइन, यस्ता चाहिँदा कुरा गरेपछि अनि किनभने त्यो काहीँ न काहीँ चाहिँ के भने त्यो अहङ्कार, तुस, त्यो इगोले त्यहाँ काम गरिरहेछ। मलाई लाग्छ एउटा सिङ्गो मुलुक हाँक्ने लिडर योबाट मुक्त हुनुपर्छ। यदि कोही हुन सक्दैन भने उसले मुलुक हाँक्न सक्दैन। जब एउटा पार्टी मिलाउन सकिएन भने होइन, त्यो अहङ्कार, त्यो अडान त्यो दुईटै पक्षमा देखियो नि। पछिल्लो सुन्नुहोस् होला गतिविधि र स्ट्याटस हेर्ने त्यो होला भने नेकपा एमालेको या नेताहरूको सुन्नुहोस् न, त्यो होला। अरू पनि पुरै मुक्त छन् म भन्दिनँ, किन मैले निष्पक्ष रूपले बोल्दाखेरि सबैका आकाङ्क्षाहरू होलान्, सबैका महत्त्वाकाङ्क्षा होलान्, इगोहरू छन्, ती यतिखेर ती देखिरहेका छन्। तर सवाल के भने त्यो सबैको जिम्मा अध्यक्षले लिनुपर्छ। मुख्य जिम्मा उहाँले नै लिने हो। हिजो तपाईँहरूको खेमाका वरिष्ठ नेता माधव कुमार नेपाललाई सहमत गराउन नसकेपछि तपाईँहरूले बालुवाटार गएर उहाँसँग अझ निकट तपाईँहरूलाई भन्दा अझ बढी विश्वास गर्ने भीम रावललाई बालुवाटार बोलाउनुहोस् भन्नुभयो। हिजो साँझ पर्दा झमक्कै साँझ परिसकेपछि भीम रावल बालुवाटार प्रवेश गर्नुभयो। त्यसपछि के नयाँ
खिचडी पार्टी हो कि के ती हो? सबै हामी दिनभरि छलफलमा छौँ। जे भइरहेछ हामी पुरै सल्लाहमा भइरहेछ। अब कहाँ को जाँदा कति अनुकूल हुन्छ त्यो सबै हामी सल्लाहले गरेर। त्यो सल्लाहमा माधव कुमार नेपालको पनि सल्लाह मिसिएको छ कि छैन? होइन, कि माधव नेपाल यस्तो छ। अब सल्लाह तपाईँले चाहिँ भेट्नै सक्नु भएन भन्ने पनि कुरा आएको थियो, त्यही भएर। दोस्रो तहका नेताहरू भनेर हामी चाहिँ के भने भीम रावल लगायत हामी सबै 5-7 जना साथीहरू बसेर हामी सबै योजना बनाएर त्यही माधव नेपाल कमरेडसित कुरा भयो या अरू नेताहरूसित कुरा भयो या प्रधानमन्त्रीसित कुरा यी सबै भइरहेछ। मैले यो प्रसङ्ग किन भने भन्दाखेरि पछिल्लो समयमा र तपाईँहरूको माधव पक्षमा नेपाल के अरे अनभिज्ञ हुनुहुन्न। भीम रावलको संयोजकत्वमा कार्यदल बनेको थियो। पछिल्लो समय भीम रावल अझ बढी प्रधानमन्त्री र पार्टी अध्यक्ष ओलीको आलोचकको रूपमा तपाईँहरूको पङ्क्तिमा अझ कट्टर रूपमा उभिनु भएको थियो। उहाँ नै बालुवाटार गइसकेपछि धेरैले सोचेका छन् कि यो सकारात्मक सङ्केत हो होइन भन्ने। यस्तो भीम रावललाई पनि के हो भने अब झगडा परेको बेला कट्टर आलोचक हो। अहिले मिल्नुपर्छ भनेपछि उहाँ चाहिँ त्यसमा बेसरी लाग्ने मान्छे हो। उहाँ लागिरहनु भएको छ कि तपाईँहरूको उहाँ अहिले चाहिँ के भने बेसरी लाग्न थाल्नु आग्रहलाई अस्वीकार नगर्न सक्नु भएको? होइन होइन, लाग्नु भएको छ। अरू बाटो र विकल्पै छैन कसैको लागि। अलिकति विश्लेषण गर्ने मान्छेले भन्नुहोस् पार्टी फुटाएर कहाँ पुगिने? अहिले रिस राग चाहिँ यसो ठक्काएर चाहिँ के अरे जाँदाखेरि त्यो लगेर चाहिँ पाहाडमा लगेर रिसले टाउको बजार्ने जस्तै हो नि त। किनकि एउटा एमालेको रूपमा एउटा संरचना छँदैछ, अध्यक्ष केपी शर्मा ओलीले त्यसको नेतृत्व गर्नुहोला। अर्कोतिर हिजो तपाईँहरूको एकता भएको नेकपा माओवादी केन्द्रै छ, त्यस्तै विभिन्न अरू कम्युनिस्ट घटकहरू छन्। त्योसँगको सामूहिकता, त्योसँगको एकतामा तपाईँहरू लगायतका माधव नेपालले नेतृत्व गरेको समूह गएर उतातिर एउटा बृहत कम्युनिस्ट एकता बनेर फेरि त्यहाँबाट नयाँ उभार ल्याउने सम्भावना छ नि दुईटा, होइन? होइन, कि त्यो एकदम कमजोर सम्भावना? त्यो विभाजनकारी ढङ्गले जानु हुँदैन, त्यसले कुनै परिणाम ल्याउँदैन। जानु कसरी पर्छ भने एमाले एकजुट हुनुपर्छ र माओवादीसित पनि मिल्नुपर्छ। किन हिजो एउटा स्थिति दुर्घटनावश चाहिँ के भने नेकपा छुट्यो होइन, त्यसमा अब कसै के भूमिका थिए, अहिले म त्यतातिर जान चाहन्न, समय छैन। अहिले हाम्रो वाम एकताको सकारात्मक बाटो भने पहिला एमाले मिल्नु पर्यो, यता एमाले मिल्ने उता माओवादी मिल्ने र फेरि एमाले र माओवादी मिलेर फेरि वाम शक्ति बनाउनुपर्छ। त्यही डर केपी ओलीलाई बढी हो कि? होइन, केपी ओलीले किन डराउनु? वाम शक्ति बलियो हुँदा केपी ओली किन डराउनु पर्यो? त्यो त हिजोका गतिविधिले देखिएका छन् नि। हिजोका गतिविधि त आफ्ना पनि सच्याउनु पर्यो हामी हरेकले, बुझ्नुभयो नि त? हरेकले के छ भने म हिँडेको बाटो कहीँ मैले चाहिँ गलत हिँडेँ कि भन्ने हेर्ने हो भने समाधान त्यहीँ निस्किन्छ। अब पछिल्लो समयमा तपाईँले लाग्ने गरेको आरोप के छ भन्दा भीम आचार्य प्रदेश 1बाट काठमाडौँ आएर यति सक्रिय हुनुको पछाडिको कारण तपाईँकै नेता र कार्यकर्ताको आलोचना कुरा गर्दैछु म तपाईँप्रति कि उहाँलाई प्रदेश 1को मुख्यमन्त्रीको अफर आएको छ पार्टी एकता पछि, त्यसैले उहाँले बढी दौडधुप गर्नुभएको छ भन्दैछ। व्यक्तिगत प्रश्न सोध्न त्यस्तो होइन, त्यो गलत कुरा हो र त्यो एकता भान्ने खालका मान्छेले गरेका कुरा। म सधैँभरि पार्टी एकताको पक्षको मान्छे। आजसम्म यति लामो राजनीतिक जीवनमा कहिल्यै विभाजनको पक्षमा कहिल्यै पनि लागिनँ, अहिले पनि लाग्दिनँ, भविष्यमा पनि लाग्दिनँ। म त अब यति धेरै अगाडि बढेर विभाजनकै दिशामा जाला भन्ने मलाई लागेको थिएन। तर जब स्थिति चर्को भएपछि अब बिग्रिन्छ कि भनेपछि म आएर मैले हस्तक्षेपकारी गतिविधि सुरु गरेँ। त्यसमा अरू कुनै केही छैन। मुख्यमन्त्रीको ललिपपको त्यो मुख्यमन्त्री विषय होइन। मुख्यमन्त्रीको सवाल कस्तो छ भने किनकि तपाईँ प्रतिस्पर्धी त हो नि पार्टी भित्रैबाट। धेरै त्यहाँ बिगारिएको स्थिति छ कि म त्यहाँ जाँदाखेरि काम गर्न जान्थेँ। 5 वर्षमा धेरै नयाँ पिक्चर बनाउँथेँ। अब 3.5 वर्ष गइसक्यो। यति धेरै बिगारिएको अवस्था छ कि त्यो समेट्न चाहिँ धेरै गाह्रो छ। अब त्यो बिग्रिनेबाट रोक्ने कुरा एउटा हो। त्यस कारणले गर्दाखेरि धेरै म त्यसमा इन्ट्रेस्टेड छैन अहिले। हस्, मैले तपाईँलाई यहाँनिर रोकेँ। हाम्रो कार्यक्रममा आएर यति कुरा राखिदिनु भयो, त्यसको लागि तपाईँलाई धन्यवाद। तपाईँलाई धेरै धेरै धन्यवाद छ। दर्शकबिन उहाँ हुनुहुन्थ्यो नेकपा एमालेका सचिव भीम आचार्य। आजको एपी टक टाइमको समय सकेको छ। बिदा दिनुहोस्। नमस्कार।